हेलो हेलो सुन्नु हजुर हजुर सुनिरहेको छु सर, सुनिरहेको छु। ओके, क्यामेरामा अहिले सरको नाम चाहिँ सर, क्यामेराम्यान हजुरले हेल्प गर्दै हुनुहुन्छ, हजुरको नाम? हजुरको देखिएको छैन मात्र भनेर ए हुन्छ, होइन मैले पुरा मैले त्यहाँको अहिले पुरै भिडियो देखाइरहेको छु होइन। हेलो रेडी छ यताबाट रेडी हो हजुर रेडी हुनुहुन्छ नि रेडी छु। ओके रेडी छु सर, ल रेडी गरौँ। ओके ल देख्दै उद्घाटन थप्पड भयो नि ल ल सबले हाते हाते पानी गरौँ अनि अलिकति 10 ओएस नेपालको प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामी विशेष गरेर अहिले बौद्धबाट चाहिँ लाइभ देखाइरहेका छौँ र घर जानु अघि हात धुने हो कि भन्ने प्रश्न सहित दिनेश खनाल लेखिएको र बौद्ध महाकाल छ र त्यहाँ अलिकति धेरै युवाहरू पनि उपस्थित हुनुहुन्छ र यहाँ दिनेश खनाल सर, चीन नेपालका एक्सपर्ट राजेश ढुङ्गाना महाकाल पार्क कोअर्डिनेटर हुनुहुन्छ उहाँ, र त्यसै गरी बलराम दाहाल लयर, अमृत पौडेल ब्याङ्कर लगायतका व्यक्तित्वहरू पनि उपस्थिति रहेको छ र हामी प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। र यो कोरोना विषयमा छ। कोरोना भाइरसले एउटा विश्वमा आतंक मचाइसकेपछि नेपालमा पनि कसरी सतर्कता अपनाउने त भन्ने विषयमा एक किसिमको सानो यहाँ क्याम्प सुरु गरिएको छ र हामी यही चाहिँ यो दृश्य तपाईँहरू समक्ष विशेष गरेर केही चाहिँ तपाईँहरूले पनि यहाँबाट केही ग्रहण गर्नुहुन्छ कि र यसरी आफ्नो हात यसरी सफा गर्ने र यसरी चाहिँ यदि हामीले सरसफाइमा ध्यान दियौँ भने पक्कै पनि यो कोरोना भाइरस हाम्रो घरमा हाम्रो छेउमा आउन सक्दैन र यो विषयमा चाहिँ अलि विशेष गरेर यहाँ विभिन्न हेलो कृषि विकास ब्याङ्कका ब्याङ्कर हुनुहुन्छ यहाँ लयर हुनुहुन्छ हाम्रो बलराम अमृत पौडेल हाम्रो अङ्कल हुनुहुन्छ हाम्रो भेना हुन्छ युकेबाट युकेको भूतपूर्व लौरे हुनुहुन्छ हेर्नु दिनेश खनालजी हेलो हाम्रो मधु हुनुहुन्छ यो पार्कको हाम्रो अघि हात धुनु होला भन्ने कार्यक्रमको संयोजक अर्थात् स्पोन्सर दिनेश खनालजी हाम्रो लाइभमा हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ हामी। ओके दिनेश खनालजी नमस्कार। नमस्कार एसबी सर नमस्कार। हजुर सर, ल यो क्याम्पेनको कन्सेप्ट कहाँबाट आयो दिनेशजी? नगरे पनि हामीले के गर्न सकिन्छ भने चाहिँ एउटा सानो प्रयास हो। संसारभरि देशभरि जाओस् होइन, एउटा हात धुनु पर्ने स्थिति किनभने प्र्याक्टिकल काम गर्नुमा धेरै फरक हुन्छ भनेर यो कुरा चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले गरेदेखि के हुँदैन छ भन्ने कुरा चाहिँ हामीले आफ्नै जनमानस आफ्नै दाजुभाइ आफ्नै मिलेर चाहिँ एउटा सानो प्रयास गरेका छौँ। एउटा एक्जाम्पलको प्रयास। ओके ओके राजेश ढुङ्गाना जी पनि हुनुहुन्छ हैन? राजेश ढुङ्गाना सर हो, यहाँ मान्छेको आउजाउ धेरै हुन्छ। क्वेसन सुनेन मैले फेरि हामी थोरै ठाउँलाई परिवर्तन गर्दैछौँ। यहाँ अलिकति जमघट बढी भएकोले भिडको लाल मुभ गर्दैछौँ है त। दिनेश खनाल, राजेश ढुङ्गाना, त्यसै गरी बलराम दाहाल, अमृत पौडेल लगायतका व्यक्तित्वहरू अहिले हुनुहुन्छ र हामी विशेष गरेर कोरोना भाइरसको विषयमा निरन्तर सचेतना अप्नाइरहेका छौँ, निरन्तर तपाईँहरूलाई अपडेट गराइरहेका छौँ र हाम्रो चाहिँ यो वेस्ट नेपालको क्यामेराको लेन्स अहिले बौद्धतिर छ, काठमाडौँको बौद्धतिर, र घर जानु अगाडि हात धुने हो कि भन्ने प्रश्न चिन्हसहित यहाँ चाहिँ एउटा क्याम्पेन सुरु गरिएको छ र दिनेश खनालजीले यो क्याम्पेनको लिड गरिराख्नु भएको छ र उहाँ आफै पनि जुन देशबाट यो कोरोना भाइरसको उत्पत्ति भयो र त्यही देशमा चाहिँ लामो समय बसेर त्यहाँको अध्ययन, त्यहाँको सबै वस्तुस्थितिको बारेमा गहन तरिकाले उहाँले बुझ्नु भएको छ। दिनेशजी हेलो।
सर अहिले हामी त्यो उदाहरण कार्यक्रममा हिजो हात धुँदै थियौँ, हातै चिसो छ। अब अहिलेलाई म घर जान मैले हात धोएर राम्रोसँग सामुसँग हात धोएको छु र मसँग मास्क छ। हजुर म त एकछिन म मास्क र मास्क यसरी लगाएर मात्रै हिँड्छु र हात धोएर मात्रै म हात धोएर पनि बाहिर जान मिल्ने भयो, किनभने अहिले मेरै घरको अगाडि चोकमै चाहिँ एउटा ठुलो ट्याङ्की रहेको छ 1000 लिटरको हजुर हुँ र मेरा साथीभाइ सबैजना पाहाडका हाम्रो यहाँ सबैले चाहिँ मलाई चाहिँ हेल्प चाहिँ आएर यो उदाहरण कार्यक्रममा सरिक भइदिनु हो। अब यसले चाहिँ एउटा अभियानको रूपमा नेपालमा लिँदै जाओस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। ओके, र त्यहाँ महाङ्कल पार्कको कोअर्डिनेटर राजेश ढुङ्गानाजी पनि हुनुहुन्छ होइन, र सबैजना अलिकति बसौँ न सबैजना यहाँ। मैले त्यसै गरी बलराम दाहाल लयर उहाँलाई पनि देखिरहेको छु, अमृत पौडेल बाइकर, र राजेश ढुङ्गाना सर। नमस्कार सर। नमस्कार, म राजेश कुमार ढुङ्गाना। हजुर राजेशजी, आजको यो क्याम्पेनको मुख्य उद्देश्य के हो? मान्छेलाई जनचेतनाको रूपमा एउटा सूचनाको रूपमा दिने भन्ने एउटा चाहिँ हाम्रो चाहिँ प्रमुख उद्देश्य हो। र हाम्रो नेपाललाई हामीले इटली जस्तो बनाउने कि चाइना जस्तो सुरक्षित बनाउने। चाइनाको त्यो विकास जसरी बनाए सरकारले गर्ने पाटो भन्दा पनि नागरिक पनि सचेत हुनुपर्छ, नागरिकले नै आफ्नो तर्फबाट केही गर्नुपर्छ भन्ने जुन दिनेश सरले चाहिँ जुन प्रस्ताव ल्याउनु हो त्यसलाई चाहिँ हामी यो कुरा चाहिँ उहाँलाई साथ दिइरहेछौँ। र पार्कको तपाईँ कोअर्डिनेटर पनि हुनुहुन्छ। पार्कमा अहिले पब्लिकको ठुलो जमात हुनु भएन दिनेशजी? हजुर, पार्कमा त अहिले त्यस्तो धेरै त मान्छे भिड त हुँदैन। अहिले काठमाडौँमा त छ, तर पनि खासै त्यो समस्या अहिले बाँच छैन। तर हात धोएर मान्छे सडकको भित्र जाने आउने चाहिँ अलि राम्रोसँग व्यवस्थित पनि होस् भन्ने पनि हाम्रो एउटा चाहना हो। ओके, पार्कमा त्यस्तो केही तपाईँले व्यवस्थित गर्नु भएको छ? ह्यान्ड सेनिटाइजर, मास्कहरू त्यस्तो त्यहाँ केही व्यवस्था छ? यदि कसैसँग छैन ती कुराहरू भनेदेखि त त्यहाँ इन्ट्री गर्न त दिनु भएन नि, पब्लिकलाई गाह्रो पर्छ। तपाईँले मास्क लाउनु भएको छ कि तपाईँको छेउको मान्छे मैले देखिएन मास्क लगाएको? सेनिटाइजरको हामीले व्यवस्थापन त गरेका छैनौँ, किनभने हामी भर्खर सुरुवात गर्दै ठाउँलाई चाहिँ एउटा चाहिँ व्यवस्थित बनाउनुपर्छ भनेर हामी सुरु गरेका छौँ भर्खर। अहिले चाहिँ हामी हात धुनको लागि चाहिँ त्यहाँ गेटमा चाहिँ राखेर हात धोएर भित्र जान्छौँ। ओके, र त्यहाँ चाहिँ अब म बलराम दाहाल लयर पनि हुनुहुन्छ होइन? बलराम दाहाल जोडिने हुनुहुन्छ। ओके, बलराम दाहाल सर, तपाईँ एउटा कानुन विज्ञ पनि हो होइन, र अब अलिकति त्यहाँ जो सिस्टम छ नि, सिस्टम अलिक ब्रेक भयो जस्तो छ, कालो बजारी मौलायो नि त होइन? यो विषयमा यो क्षणमा चाहिँ हामीले कस्तो कानुन प्रयोग गर्न सकिन्छ अलिअलि यो सङ्कटको बेलामा? तपाईँले भन्नुभएको कुरो सही हो होइन, सरकारले पनि त प्रिभेन्ट छ होइन, चाहिँ अब कानुनको इम्प्लिमेन्टेसन गरेर नै यो कुरोको त समाधान होला होइन, त्यही बाटोमा लाग्नुपर्छ। सरकारले चाहिँ त्यो व्यवस्था गरिरहेको जस्तो लाग्छ हामीलाई। ओके, आज दिनेश खनालजीले जुन यो सुरु गर्नुभयो, अहिले घर जानु अगाडि हात धुने हो कि भन्ने एउटा चाहिँ त्यहाँ म देख्दैछु ठुलो एउटा चाहिँ ग्रिन उसमा होइन, त्यो ड्रममा चाहिँ लेखिएको छ। यसमा चाहिँ आज तपाईँ सामेल हुनुको मुख्य कारण के? योबाट के सन्देश जान सक्छ? सबैले चाहिँ यस्तो काममा अघि बढ्नुपर्छ होइन। उहाँ चाहिँ समाजसेवी जस्तो मान्छे पनि हुनु हो। उहाँ चाइना हो र कोरोना सम्बन्धी ज्ञान पनि भएको मान्छे नै हो। त्यही उहीँ वान पान्द्रमै बसेर आउनु भएको। त्यो उहाँको जानकारी हो। त मेन कुरो हामीले चाहिँ के कुरो बुझ्नुपर्छ भने सबैले चाहिँ यसको औषधि नबनिसकेको अवस्थामा प्रिभेन्टिभ उपायहरू के हुन सक्छन् भन्ने हिसाबले मात्रै यो कार्यक्रम अगाडि बढाएको हो होइन। सबैले के अरे मास्क होइन, यस्तै उपायहरू छन्। अहिलेसम्म औषधि यसको बनिसकेको छैन। विश्वका धेरै युरोपियन देशहरूमा अहिले फैलिरहेको अवस्थामा नेपालमा पनि यसको जोखिम धेरै भएको र यसले बच्नुपर्ने उपायहरूको खोजी भइरहेको अवस्थामा यो काम उहाँको चाहिँ सराहनीय छ।
हजुर र जस्तो अब बलराम सर अब नेपालको छिमेकी राष्ट्र भारतमा अहिले आक्रमण गरिरहेको छ, चीनमा त अब अहिले रिकभरको सङ्घारमा छ होइन, चीन र विश्वको धेरै राष्ट्रहरूमा चाहिँ अहिले आक्रमण गरिसकेको छ। नेपाल जस्तो एउटा हामी संयन्त्र नभएको अलि धेरै हामी अलिकति जनचेतना पनि अलि अभाव छ हामीसँग, पब्लिकले ठ्याक्कै सरकारले नै आफूले सरकारका प्रमुख व्यक्तित्वहरूले भ्रष्टाचार गरिदिने विभिन्न कुराहरू गरिदिने त्यो भएको भएर पनि यस्तो विशेष परिस्थितिमा फलोअप गर्दैनन् क्या अनेस्टली, किनभने तिमीहरूले भ्रष्टाचारी गर्यो हामी किन मान्छौँ तिमीहरूको भनेको कुरा भन्ने किसिमका प्रश्नहरू पनि आउन सक्छन् है। त्यो भएर यहाँनिर हामीले कसरी बुझ्ने, नागरिकले कसरी बुझ्ने? यसलाई चाहिँ सबै नागरिक तह नै सचेत हुनुपर्ने अवस्था हो अहिलेको अवस्थामा होइन। त्यस्तो कार्य गर्न नदिने होइन। अब अहिले तपाईँलाई थाहा छँदैछ नि अहिले उपभोग्य वस्तुहरूको चाहिँ अभाव त छैन भनेर सरकारले भनिरहेछ, त्यही पनि मान्छेहरू चाहिँ अब ग्यासको लाइनहरू लाग्ने होइन, यही हामीले साधन मास्कहरू पनि हामीसँग नहुने, सेनिटाइजर नहुने होइन, यस्तोको चाहिँ प्रबन्ध गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। ओके, म ब्याङ्कर अमृत पौडेल सर कहाँ जान चाहन्छु। अमृत सर, तपाईँलाई वेस्ट नेपालको यो इन्टरनेसनल डिस्कोर्समा हार्दिक स्वागत छ। र अहिले भर्खरै यो दिनेश खनालजीको जुन एउटा नेतृत्वमा सम्पन्न भयो क्याम्पेन, तपाईँलाई ताली पनि पिट्नुभयो, अलिकति मैले देखेँ त्यहाँ दृश्यहरू। यसको उद्देश्य, यसमा समावेश हुनुको मुख्य कारण के हो सर? यसले के चाहिँ मेसेज दिन सक्छ सोसाइटीमा? सोसाइटीमा चाहिँ अब मुख्य कुरो हाम्रो वरिपरि अहिले जुन जोखिम भइरहेको छ, यो उसको कोरोना भाइरस जुन जोखिम भइरहेको छ, यसलाई न्यूनीकरण गर्न पहिलो प्रयास भनेको हाम्रो आफ्नो जिउको आफ्नो हातलाई र आफ्नो नाकमुखलाई सफा गर्ने एउटा अभियानको रूपमा चाहिँ हात धुने, हात धोएर हामी चाहिँ सुरक्षित हुन सक्ने भन्ने एउटा जुन कुरा देखियो, त्यो कुरा चाहिँ त्यो गर्नुको भए हाम्रो आदरणीय दिनेश जीले चाहिँ एउटा महान एउटा चाहिँ राम्रो कार्य गर्नुभएको चाहिँ राखिदिनु भएको छ। यसले चाहिँ एउटा के मेसेज जान्छ भनेदेखि अब कम्तीमा पनि कुनै पनि कार्य गर्नु अगाडि, खानु अगाडि अथवा आफ्नो हात चाहिँ राम्रोसँग साबुन पानी धुने अथवा सेनिटाइजर लगाउने भन्ने कुराहरू चाहिँ यसले यो अभियानले चाहिँ अगाडि बढाउँछ जस्तो लाग्छ मलाई र जोनाउनेको आवश्यकता पनि। ओके, र अमृत सर अलिकति मलाई यो तपाईँ अलिकति रिलेटेड मान्छे भएको भए पनि ब्याङ्क, फाइनेन्सहरू, जति पनि सहकारी संस्थाहरू होइन, यस्तो ठाउँहरूमा अहिले त्यति बन्द गरेको देखिँदैन क्या, यी कुराहरू ओपन छन् होइन। यो ठाउँमा चाहिँ अलिक संवेदनशील कस्तो भने जस्तै एउटा क्यासियरले त्यहाँ मान्छेहरू आइरहन्छ, क्यास दिइरहन्छ, त्यहाँबाट त भाइरस ट्रान्सफर हुन सक्छ नि इजिली। यसको लागि पनि अब भर्खरै अब ब्याङ्कहरूले यहाँको वित्तीय संस्थाले के चाहिँ सहमति गरे अथवा के चाहिँ नेपालको ब्याङ्किङ एसोसिएसनले पनि के एउटा सही गर्यो भने अब सकेसम्म हामीले चाहिँ बुझ्यौँ कि पैसाबाट नोटबाट चाहिँ फैलिन सक्ने जोखिम जुन छ भन्ने कुरा जुन आयो, त्यसको लागि चाहिँ सकेसम्म कम गरेर त्यसका वैकल्पिक उपायहरू, वैकल्पिक च्यानलहरू जस्तो कार्ड प्रयोग गर्न सकिन्छ होला अथवा यी सेवाबाट सेवा प्रयोग गर्न सकिन्छ अथवा मोबाइल ब्याङ्किङ। र म चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडको प्रतिनिधित्व गर्ने म त्यहाँको कर्मचारी भएको नाताले म के भन्छु भने कृषि विकास ब्याङ्कले जुन ई ब्याङ्किङ, स्मार्ट ब्याङ्किङ, डिजिटल ब्याङ्किङहरू जुन चलाएको जुन सेवा दिएको छ त्यो सेवाको अधिक र त्यसमा अहिले तत्कालको लागि चाहिँ लाग्ने चार्ज र लाग्ने शुल्कहरू पनि छुट गरिएको छ, हिजोदेखि छुट गरिएको छ। र कुनै पनि एटिएम, कुनै पनि ब्याङ्कको एटिएम, कुनै पनि एटिएम प्रयोग गर्दा पैसा नलाग्ने, अरू मोबाइल ब्याङ्किङ नलाग्ने, चार्ज नलाग्ने, शुल्कहरू नलाग्ने जुन प्रावधान गरिएको छ, त्यसबाट चाहिँ यो जुन नोटबाट हुने जुन जोखिम हुनसक्छ अथवा ब्याङ्कका मान्छेहरू ब्याङ्कमा गएर जुन भिड हुँदाखेरि निस्किने जोखिम हुनसक्छ, त्यो जोखिम कम गर्नलाई यो उपायहरू चाहिँ सहयोग गर्छ भन्ने मलाई आशा लाग्छ। ओके, र अहिले नेपालभरि क्लोज गर्दा हुँदैन, यो सिस्टमलाई नेपालभरि लागू गर्न मिल्दैन, अहिले बन्द गर्न मिल्दैन कि? अब जस्तो तपाईँ जस्तो कर्मचारीहरू घरबाटै ल्यापटपबाटै काम गर्ने विभिन्न जस्तो अहिले छ नि इन्टरनेटको सुविधाहरू छ होइन, यो सिस्टममा अहिले आउन सकिन्छ कि सकिँदैन? यो अलिकति एकदम हाम्रो जस्तो मुलुकको लागि चाहिँ एकदम गम्भीर विषय पनि हो। अहिलेसम्म होइन अत्यावश्यक सेवा मिलेन, किनभने मान्छेको लाइफसँग जोडिएको पैसा कुनै पनि बेला मान्छेलाई खर्च गर्नुपर्ने हुनसक्छ। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ हामीहरू एकदम सचेत भएर चाहिँ सकेसम्म अब घरबाट कामहरू गर्न मिल्ने भन्ने त्यो प्राविधिक कुराहरू भयो, त्यसमा जोखिम कतिको छ किनभने रिसेन्टली अहिले विश्व बजारमा चाहिँ विश्वमा चाहिँ कम्प्युटरका जोखिमहरू, ब्याङ्किङका जोखिमहरू धेरै बढिरहेको अवस्था पनि छ र त्यो
त्यो जोखिमको कारण चाहिँ धेरै हानि नोक्सानी भएको पनि देखियो हामी विगतमा र त्यसलाई कम गर्नको लागि एउटा सिस्टमलाई चाहिँ हार्डनिङ गर्ने बलियो गर्ने जुन कुराहरू गरेर आएको थियौँ हामीले अब त्यो पक्षमा चाहिँ सम्भव भएसम्म हामीले चाहिँ घरबाट सेवा दिने भन्दा नि सिफ्टको रूपमा सिफ्ट वाइज थोरै समय काम गरेर ब्याङ्कमा चाहिँ थोरै समय काम गरेर र सिफ्ट वाइज काम गरेर ग्राहकहरूलाई चाहिँ जुन अल्टरनेटिभ डेलिभरी च्यानल छ त्यो च्यानल यो मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ ई सेवा जस्तो अल्टरनेटिभ डेलिभरी च्यानलहरू प्रयोग गर्नको लागि हामीले सहज गरिदिन सक्छौँ र त्यसको लागि चाहिँ त्यो कार्यहरू चाहिँ ब्याङ्कहरूले गरि पनि सकेका छन् सुरु गरिसकेका छन् सायद त्यो अत्यावश्यक सेवा भएको भएर र प्रविधिसँग जोडिएको भएर चाहिँ प्रविधिमा त्यसमा चाहिँ ब्याङ्कमै बसेर काम गर्नुपर्ने अथवा सठिक निश्चित एरियाभित्र सर्भर अथवा कम्प्युटरमै बसेर काम गर्नुपर्ने जुन छ त्यो कारणले गर्दाखेरि चाहिँ घरमै बसेर काम हुन्छ त्यो सम्भव नहोला तर वैकल्पिक च्यानलहरू प्रयोग गर्ने जुन व्यवस्था छ त्यसलाई चाहिँ सहज गरिदिन सक्यौँ हामीले र गरि पनि रहेका छौँ त्यसबाट चाहिँ सायद यो समस्या समाधानको तर्फ हुन सक्ने हामीले आश गरेको छौँ। हजुर र अहिले अब काठमाडौँमा कस्तो छ अवस्था ग्यासको यस्तो मार्क्सहरूको होइन र अलिक कालो बजारीको चाहिँ बढी नै हो हल्ला छ बाहिर तर अब अस्ति बरामद पनि गरेको 10 लाखभन्दा बढी मार्क्सहरू होइन अहिले पनि मलाई विभिन्न ठाउँबाट त्यहाँ काठमाडौँबाट नै म्यासेजहरू आइरहेछन् थुप्रै कि ग्यासको अभाव छ भन्ने कुरो ग्यास चाहिँ नाम लेखाएर डिपोमा चाहिँ पेन्डिङमै छ अहिलेसम्म तर कहिले फोन गर्छन् थाहा छैन अहिलेसम्म के कारण रहेछ यो अलिकति केही कारण चाहिँ अब मलाई के लाग्छ भने यसको पहिलो कारण भनेको उत्पन्न भएर मान्छे चाहिँ सकेसम्म पाएको चाहिँ लिइहाल्नु भन्ने एउटा त्यो पनि हुनसक्छ स्वयंले त्यो त्रासलाई चाहिँ हटाउनु पर्ने अवस्था छ किनभने बजारमा पर्याप्त सामान छ सरकारले चाहिँ पर्याप्त आपूर्ति व्यवस्था मिलाइरहेको छ भने किन ओरी हुनु परेर त्यो चाहिँ जनता आफै पनि सचेत हुनु पर्यो र अब केही हदसम्म जस्तो अहिले हाम्रै अगाडि पनि ग्यास वितरण भइरहेको छ होइन त्यो नाम लेखेर भएको छ उसले मात्रै ग्यास पाइरहेको अवस्था छ हिजो अस्तिको केही दिनको बिचमा यो विगत 6-7 दिनमा चाहिँ हो यो र्युमर फैलिएर पनि मान्छे व्यापारी सबैले चाहिँ त्यो कुरालाई चाहिँ क्यास गर्न खोजेको जस्तो देखियो तर अब सरकार चाहिँ यो कुरामा अलर्ट भइसकेको छ प्रोजेक्ट नियम कानुन अनुसार उसले कारबाही गर्ने कुराहरू सबै अगाडि ल्याइसकेको छ बिस्तारै जनता पनि अब बुझ्दै त्यो कुरामा चाहिँ सहज हुँदै गएको देखिन्छ हो अहिले सेनिटाइजर र मास्कहरू चाहिँ अभाव छ बजारमा र अझै पनि विभिन्न ठाउँहरूमा चाहिँ लाइन बसेर मान्छेले किनिरहेका छन् सेनिटाइजर र मास्कहरू किनिरहेका छन् तर जुन नेपाल प्रहरीले जुन रूपमा चाहिँ त्यो मान्छेहरू समातेर त्यो त्यसपछि चाहिँ अब अलिकति कारोबजारी कम हुन्छ कि भन्ने हाम्रो आशा लाग्छ किनभने पुलिसको सक्रियता धेरै बढेको छ प्रशासन धेरै बढेको छ सायद अब यो बिस्तारै नियन्त्रणतर्फ जान्छ भन्ने हामीलाई मलाई लाग्छ। ओके र अब अहिले स्कुलहरू कलेजहरू एक्जामहरू सब बन्द भयो एकदम सबै क्लोज छ होइन एकदमै नेपालभरि अब 4वटा नाका मात्रै ओपन छ र अहिले हामीले यो समयमा मुख्य हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू भनेको नाकाबाट एयरपोर्टहरू र विभिन्न पब्लिक स्पोटहरू त्यहाँ चाहिँ चाप कम देखिनुपर्छ तर अहिले हिजोबाट जुन एउटा सरकारले निर्देशन दियो त्यो अनुसारको केही लागू देखिँदैछ त्यहाँ पब्लिकमा केही देखिँदैछ अहिले कमी रूपमा देखिँदैछ नाकाहरूमा बिस्तारै अब चेक गर्ने साधनहरू पनि जनशक्ति पनि व्यवस्था गरिदिएको छ मान्छेहरूको क्रमशः पनि हामी देख्छौँ मान्छेको मोबिलिटी बिस्तारै कम हुँदै गइरहेको छ र काठमाडौँमा बस्नै पर्ने अत्यावश्यक मान्छे बाहेक अरू विद्यार्थीहरू स्कुल शैक्षिक संस्था बन्द भएको कारणले विद्यार्थीहरू पनि क्रमशः गाउँ आफ्नो घरतिर गइरहेका अवस्था छ हिजो र आजको दिनमा लगभग 3-4 लाख मान्छे छोडेको भन्ने कुरा पनि न्युजमा आइरहेको छ रिसेन्टली अहिले भर्खरको समाचारमा भनेपछि बिस्तारै त्योतर्फ सक्रियता बढ्दै गएको छ मान्छेहरूको अब मुख्य कुरा म के भन्छु भने जनचेतनै हो यसमा जनता चाहिँ लास्टमा नबसेको चेतनशील भएर व्यवहार गर्ने सायद यो समस्या समाधान हुन्छ होला र यो कोरोना संक्रमणबाट हामी चाहिँ बच्न सक्छौँ भन्ने मलाई लाग्छ। ओके र अमृत सर समयको लागि धेरै धेरै धन्यवाद। अलिकति त्यहाँ मैले 4 जना तपाईँहरू अहिले दिनेशजी त्यसै गरी राजेशजी होइन अब बलरामजी तपाईँहरू एक ठाउँमा सबैजना 4 जना आउनुहोस् त अलिकति म दिनेशजीले लिड गर्नुभएको यो विशेष कार्यक्रममा तपाईँहरू समावेश हुनुभएको छ र कोरोना भाइरसको विषयमा अवश्य पनि तपाईँहरू जस्तो सम्पूर्ण व्यक्तिहरू विभिन्न अङ्गहरूमा विभिन्न सेक्सनहरूमा काम गरिराख्नु भएको छ तर यो समयमा पब्लिकलाई एउटा जुन जानकारी दिँदै हुनुहुन्छ जुन एउटा सचेतना अपनाउँदै हुनुहुन्छ यसको लागि चाहिँ म यो ओएस नेपालको विशेष लाइभ मार्फत सल्युट गर्न चाहन्छु र दिनेशजी हजुर समसामयिक विषयलाई चाहिँ उजागर पार्दिन गर्नु भूमिका खेल्नुभएको हजुरलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु हामी। हजुर समाजसेवी मिन कुमार ज्योतिज्यू
ओके, समाजसेवी मीन कुमारजी हैन, मीन कुमार जोशीजी। हजुर जोशीजी, अहिले काठमाडौँ मात्रै होइन नेपालभरि हामी एकदमै चाहिँ गम्भीर भएर सम्पूर्ण नागरिकले फलो गर्ने, सरकारले पनि आफ्नो ठाउँबाट होइन संयन्त्रहरू प्रयोग गर्ने, ठाउँ ठाउँमा सबैले प्रहरी सङ्गठन, तपाईँको सेना, त्यसै गरी समाजसेवीहरू र विभिन्न ठाउँमा होइन, अब अघि पनि ब्याङ्करहरू त्यहाँ मैले देखेँ, लयरहरू, सबै क्षेत्रका मान्छेहरू अहिले कतिको तपाईँहरू सचेत हुनुहुन्छ? हामी आफू त सचेत छौँ, तर हामी आफू सचेत हुनुभन्दा पनि अरू आम जनतालाई चाहिँ सचेत गराउन हाम्रो कर्तव्य पनि हो। हाम्रो धर्म पनि प्रचार आफ्नो क्षमताले भ्याएसम्म र पुगेसम्म, स्रोत साधनले पुगेसम्म हामीले चाहिँ गरेका छौँ र त्यही अनुसारको चाहिँ अहिले दैनिकी त्यसरी नै चलि राम्रो सुधार भएको चाहिँ हामीले चाहिँ र आम जनताले पनि अलिकति त्यस्तो अनुभव गरेको देखिन्छ। हजुर मिन सर, पब्लिक ठाउँमा अब अलिकति अब कस्तो छ भने एकपछि अर्को मान्छेमा चाहिँ सिधै ट्रान्सफर हुने, जस्तो अहिले त नमस्तेको बढी चाहिँ तपाईँहरू के छ, गुड मिलाउने नै छ अहिले निरन्तर, कि नमस्तेलाई चाहिँ कन्टिन्युटी दिदिनुहोस्, जबकि डोनाल्ड ट्रम्प लगायतका ठुल्ठुलो टप लिडरहरूले चाहिँ त्यो संस्कारको चाहिँ एउटा विकास गर्यो भने चाहिँ नेपालमा त यसलाई चाहिँ अलिक बढी प्रायोरिटी दिनु पर्यो नि, अलिक डिस्टेन्समा बस्ने, के छ यो नियमलाई कतिको पालन गर्नु भएको छ? सुरुमा चाहिँ हात नमिलायो भने आफ्नो मित्रता एकदम नजिकको साथीभाइले पनि टाढा भएको कता कता डोमिनेट गरेको अनुभव हुन्थ्यो, तर अहिले चाहिँ आइसक्यो, अब सबैले नमस्कार गर्नुपर्छ, सकेसम्म हातहरू नमिलाउँ, नजिक नबसौँ, सकेसम्म आफूले हाच्छौँ गर्दाखेरि आफूले पनि आफ्नो र अरूको स्वास्थ्यको लागि ख्याल गरेर अलिकति मान्छेमा चाहिँ जनचेतना जागेको मैले चाहिँ पाएको छु। ओके, र यो मास्कहरू के छ, एउटै मास्कको पर्याप्त छ कि कमी छ कि? हजुरहरू जस्तो एउटै मास्क आज भोलि त्यही धुने त्यही लगाउने हुन्छ, त्यसले पनि त्यो चाहिँ त्यति उपयुक्त छैन भनेर विभिन्न एक्सपर्टहरू, डक्टरहरूले भनिरहेको अवस्थामा तपाईँहरू कस्तो छ त्यहाँ? मास्क त सुरुमा त प्रशस्ति पाइन्थ्यो, बिचमा चाहिँ एकदमै सर्टेज बनाएर एकदम कालाबजारी बढ्यो, त्यस पछाडि अलिकति राज्यबाट पनि मैले सुनेको चाहिँ अब रवि लामिछाने दाइले पनि अलिकति पहल गरेर धेरै ठाउँ पक्रेको भन्ने पनि जनगुनासो, के अरे एउटा काम गर्नुभएको छ भन्ने उहाँको चाहिँ एउटा प्रशंसा गरेको पनि मैले सुनेको छु। तर हुँदैन, राज्य पनि अलिकति त्यसमा लाग्नुपर्छ र हामी सबैजनाले चाहिँ त्यस्तो कसैले स्टोर गरेर राखेको छ त्यस्तो चिजहरूलाई चाहिँ जनता चाहिँ पीडित छन् भनेदेखि हामीले आफैले पनि अग्रसर भएर त्यस्तो चिजहरूलाई चाहिँ हामीले भण्डाफोर गरेर जनताको माझ ल्याउन सक्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत भनाइ हो। र प्राय अहिले आफै जनता पनि धेरै ट्यालेन्ट भइसके, त्यो हिसाबले अहिले मास्क त पाएको छैन, पटक्कै नै पाएको छैन। अब त्यो जिनातिना जे होस्, अब आफूसँग जे छ त्यो लगाएर भए पनि नभए पनि एउटा सल एउटा पछ्यौराले ओरेर पनि मान्छे चाहिँ कसरी आफू बाँच्ने र अरूलाई पनि यस्तो रोग नसरोस् भन्नेमा चाहिँ अलिकति सुधार भएको। हजुर मिस्टर, तपाईँ आफू अपडेटेड पनि हुनुहुन्छ होइन, नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ? जस्तो यो समयमा यो परिस्थितिमा हामीले कसरी सहयोग गर्न सक्छौँ, कसरी चाहिँ आफ्नो ठाउँमा भूमिका निर्वाह गर्न सक्छौँ, जबकि यो कोरोना जस्तो भाइरस चाहिँ हाम्रो परिवारभित्र नसरोस् होइन, हाम्रो सोसाइटीमा नपुगोस्, यसका लागि चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ लाइभ मार्फत? लागि चाहिँ मुख्य कुरा चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो। आफ्नो अब आफू चाहिँ सुकिला मुकिला लुगा लायो, टोयलेट र आँगन ढोका चाहिँ फोहोर राख्यो भने यो सम्भव हुँदैन। अब आफूले पनि सफा गर्ने र घर परिवार छिमेकलाई पनि सफा गर्न लाउनु पर्यो। त्यो अनुसारले चाहिँ साबुन पानी अब जस्तो अब नेग्लिजेन्सी गर्नु भएन। अब सकिन्छ भने साबुन पानीले जतिपल्ट हामीले बाहिर निस्किन्छौँ, बाहिरबाट आउँछन् हरेक चिजहरू समात्छौँ, त्यो चाहिँ अब टोयलेट गर्दादेखि लिएर हरेक चिजहरूलाई चाहिँ आफूले छुने बित्तिकै साबुन पानीले हात धोएर आफू चाहिँ यदि त्यसले हुन्छ हुन्न सङ्क्रमण जान्छ जान्न तर त्यो बेग्लै कुरा हो। तर पनि आफूले चाहिँ यो भनेको चाहिँ आत्मनिर्भर भने जस्तो क्या, एउटा आत्मसन्तुष्टि भएर म यति गऱ्यो भने चाहिँ म स्वस्थ छु भन्ने अनुभव चाहिँ जान्छ होइन। यो आफू कस्तो हुन्छ भने म आफू बाँच्छु होइन कि म अरूलाई पनि बचाउँछु भन्नेमा जानुपर्छ। किनकि मलाई हल्का त्यस्तो सङ्क्रमण छ कि हो कि भन्ने लाग्यो भने पनि अलिकति परिवारसँग टाढा, अलिकति आफूले चाहिँ आफ्नो ख्याल
आफूले नै गरेर अलिकति परिवारसँग पनि बरु स्वास्थ्य भन्दा त परिवार आफूलाई त लाग्यो सबै परिवार छिमेकीलाई पनि सर्ने ढङ्गले भन्दा आफूले अलिकति केही टाढा बसेर भए पनि स्वास्थ्य स्वयंसेविका डाक्टरहरूका गएर चाहिँ स्वास्थ्य केन्द्रहरूमा गएर चाहिँ आफूले परीक्षण गर्न सकिन्छ। त्यहाँ होइन भने कुरो त्यसबाट पनि पुष्टि हुन सकिन्छ। र अहिले फेरि गभर्मेन्टले पनि अलिकति त्यस्तै खालको चाहिँ एउटा भरतपुरमा एउटा अस्पतालै खडा गरिसक्यो। त्यो कारणले गर्दाखेरि धेरै ठाउँहरूमा प्रदेश 1मा पनि त्यस्तै सुन्न आएको छ। सरकारले पनि केही सुधार कामहरू गरेको छ र समाजसेवीहरू अब टोलमा आफूले गर्न सक्ने अब समाजप्रति चाहिँ अब लगाव भएको साथीभाइ अब धेरै जस्तो आज मैले भर्खरै देखेँ यहाँ माङ्कल चोकमा यो ज्ञात अज्ञात सहित पार्कको अगाडि पनि एकजना हाम्रो समाजसेवी दिनेश खनाल दाइले पनि पानी ट्याङ्कीमा सहयोग गरेर हात धुने ठाउँ राखेको देखेँ। म त्यसमा पनि खुसी छु, धन्यवाद दिन चाहन्छु। र यो आम यसको सुविधा लिनेहरूले उहाँलाई पनि धन्यवाद दिन चाहनुहुन्छ। र यस्तै बुद्धि यस्तै कामहरू चाहिँ सकिन्छ भने पैसा मात्रै ठुलो कुरा होइन, समाजमा देखिने काम गर्नुहोस्। र मैले मात्रै गर्न सक्ने के काम छ, अरूलाई के चाहिँ हौसला दिएर अरूले के गर्दाखेरि चाहिँ हैसियतमा होस्टे हुन्छ भन्ने कुराहरूलाई चाहिँ महत्त्व दिँदाखेरि अझ राम्रो हुन्छ भन्ने लाग्छ सर मलाई। ओके मेन सर, आफ्नो महत्त्वपूर्ण विचार तपाईँले प्रवाह गरिदिनु भयो, धेरैलाई बुझाइदिनु भयो होइन, त्यसका लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद। अब आफ्नो कुराहरू यति बोल्ने मौका पाइयो। माङ्कल बौद्ध छ, माङ्कल चोक हामी एउटा निवासी हो होइन, यहाँको जनता हामीले बोलेको सबै 75-77 जिल्लामा सुन्लान् नसुन्लान्, तर आफूले आफ्नो स्वास्थ्यको लागि चाहिँ मुख्य कुरो आफै जिम्मेवारी हुनुपर्छ। अर्काले कसैले गरिदिँदैन, किनकि आफू बच्नलाई पहिला कुरो आफै बाटो हुनुपर्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ आफू स्वयं व्यक्ति नै जागरुक हुनुपर्छ भन्ने ठान्छु। अरूको चाहिँ भर पर्नुभन्दा सबभन्दा राम्रो चाहिँ त्यो देख्छु। मेरो भनाइ चाहिँ यही हो। धन्यवाद। ओके थ्याङ्क यू मिनिस्टर। हामी दर्शक बान्धवहरू वेस्ट नेपालको बिग डिस्कोर्समा छौँ, सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। हामीसँग चाइना नेपाल एक्सपर्ट दिनेश खनालजी, त्यसै गरी राजेश ढुङ्गनाजी, बलराम दाहालजी, अमृत पौडेलजी र केही समय अगाडि मात्रै चाहिँ उहाँहरूले आफ्नो धारणा राख्नुभयो र भर्खरै मात्रै मिन जोशीजीले पनि आफ्नो विचार राख्नुभयो। उहाँ समाजसेवी हुनुहुन्छ र हामीसँग यो अभियानका प्रमुख दिनेश खनालजी हुनुहुन्छ। दिनेशजी हजुर। र अब हामी चाहिँ अलिकति कार्यक्रमको अन्तिममा छौँ होइन, र जुन आज तपाईँको नेतृत्वमा यो एकदमै सकारात्मक सुरुवात गर्नुभयो, यो बौद्धमा मात्रै होइन, काठमाडौँ, ललितपुर, भक्तपुर हुँदै देशका 7वटै राज्यसम्म चाहिँ यो वाच होस्, यो दृश्य देखोस्, यो चाहिँ कार्य चाहिँ जुन एउटा सत्कर्म तपाईँले गर्नुभएको छ यो चाहिँ एक्सपोज होस् भन्ने मेरो पनि उद्देश्य। र तपाईँ एउटा अध्यक्ष भएको नाताले पनि क्लोजिङ गरिदिनुहोस्, अब समग्रमा के भन्न चाहनुहुन्छ? तपाईँलाई पनि मैले यही तपाईँको यो ओएस नेपाल मार्फत म भन्न चाहे, हामी यो अभियानले भाइरल बन्न चाहेका होइनौँ। हामीले भाइरल रोक्नको लागि चाहिँ यो अभियान चलाएको हुँ मैले स्वयंले। र मेरो साथीभाइ मेरो दाजुभाइहरू हुनुहुन्छ यहाँ, तपाईँले 3-4 जनासँग कुरा गरिहाल्नु हो, जो मेरो आफ्नो मान्छे हुनुहुन्छ, उहाँहरूको फुल सपोर्ट गर्नुभयो यसमा मैले गरेको कार्यमा। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यो लाभ चाहिँ यो एउटा सिम्बोलिक हो, म भन्छु। यसले मात्रै रोक्दैन कोरोनालाई, यसले मात्रै रोक्दैन, तर हामी पहिला रोगले हामीलाई एट्याक गर्नुभन्दा हामी रोगबाट चनाखो भएर एउटा एटलिस्ट हात हुन सकिन्छ भन्ने कुरा पनि यो चाहिँ जनमानसमा जाओस्, यो सूचना सबैलाई जाओस् भन्ने चाहिँ एउटा हाम्रो एउटा सामाजिक एउटा टोलवासीको कारणले, हामीलाई सबैको सपोर्टको कारणले मैले यो गर्ने आँट गरेको हुँ। र आज चोकमा मैले चाहिँ एउटा स्थापित गरेको छ, हात धुनलाई घर जानुभन्दा अगाडि हात धुनु भन्नुको कारण रोग बाहिरै फालेर जानु, इन्फेक्सन घर लिएर नजानु भन्ने मेसेज हो। यो मेसेज तपाईँको यो लाइभ गरिदिनु भयो 1 घन्टा हामीलाई, र संसारभरि हेर्नु भइरहेका सम्पूर्ण श्रोता दर्शकबिन्दुहरूलाई धेरै हार्दिक नमन, र नेपालभरि हेरिरहनु भएका दर्शकबिन्दुहरूलाई हार्दिक नमन। र यी कुराहरूलाई चाहिँ हामीले आफ्नो सेनेटरीमा आफ्नो सफाइमा कसरी ध्यान दिनुपर्ने र हामीले कसरी डिस्टेन्स किप गर्नुपर्ने, हात धुनुपर्नेदेखि लिएर मास्क लगाउने, यसरी मास्क राख्ने कुरादेखि लिएर चाहिँ बेसिक कुरा हामीले यति कुरा बच्न सक्यो भने रोगबाट बच्न सक्ने धेरै कुरा सकिन्छ। किनभने मैले चीनमा बसेको कारणले, चीनको एक्सपिरियन्सको कारणले पनि मैले चीनमा देखेका कुराले नै आजको दिनमा चीनमा कोरोना भाइरस कन्ट्रोलमा आइसक्यो भने हाम्रो देशमा त छिरेकै छैन, त्यसलाई आउनै नदिन पनि सकिन्छ।
तर हामी सजग हुनु पर्छ भन्दै हजुरलाई फेरि पनि एचबी सरलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा 2 शब्द यति भन्छु। धन्यवाद। दर्शक महानुभावहरू, वोइस नेपालको प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामी आज विशेष गरेर बौद्धबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ र चाइना एक्सपर्ट, चाइना नेपाल एक्सपर्ट दिनेश खनालजी, त्यसै गरी राजेश ढुङ्गानाजी, उहाँ महाङ्कल पार्कका कोअर्डिनेटर हुनुहुन्छ, त्यसै गरी बलराम दाहालजी उहाँ चाहिँ लयर हुनुहुन्छ र अमृत पौडेलजी ब्याङ्कर, मिन जोशीजी उहाँ चाहिँ समाजसेवी र विभिन्न व्यक्तित्वहरूलाई एउटै ठाउँमा एउटै प्लेटफर्ममा राखेर आज यो चाहिँ एउटा अभियान घर जानु अघि हात धुने हो कि भनेर चाहिँ एउटा अभियान क्याम्पेन एउटा सुरु भएको छ। यसको नेतृत्व दिनेश खनालजीले गर्नुभएको छ र म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो अभियान नेपालको एउटा ठाउँमा मात्रै, एउटा टोलमा मात्रै होइन, यो टोल हुँदै त्यहाँ काठमाडौँ उपत्यका हुँदै पुरै 7वटै राज्यसम्म चाहिँ यो फैलियोस् र सबै सचेत बनौँ। कोरोना भाइरस एकदमै चाहिँ ड्रेडफुल एउटा यो भाइरस हो र यसले चाहिँ युवाहरूलाई चाहिँ अलिकति असर नगर्ला र उहाँहरूले यति बुझिदिनुपर्छ कि म घरमा गएँ भने मेरो बुढो आमा बुवालाई चाहिँ असर पुर्याउन सक्छ। भोलि हामीसँग त इम्युनिटी पावर होला, तर हाम्रो चाहिँ बुढो आमा बुवासँग नहुन सक्छ र चाहिँ कमजोर व्यक्तित्वसँग नहुन सक्छ र इम्युनिटी पावर कम भयो भनेदेखि यो भाइरसले अट्याक गरेपछि चाहिँ मर्ने सम्भावना बढी हुन्छ र त्यसैले यसमा चाहिँ विशेष ध्यान हाम्रो सम्पूर्ण युवाहरूले गर्नै पर्छ र युवाहरूबाट सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। र आजको यो विशेष लाइभ हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voiceNepal@gmail.com र याजवी ताम्राकार.voiceNepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज भनेर हामी निरन्तर तपाईँहरूको सामने प्रस्तुत हुनेछौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो र म याजवी ताम्राकार लगायत सम्पूर्ण टिम, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ वोइस नेपालको, यो सम्पूर्ण टिमको एउटै उद्देश्य हो यो चीनबाट उत्पत्ति भएको भाइरस नेपालमा इन्ट्री नहोस्। भारतमा जसरी आक्रमण गरिरहेको छ, इटालीमा जसरी धेरै मान्छेहरूको मृत्यु भयो र अमेरिका लगायत विश्वका सम्पूर्ण देशहरूमा अहिले एक किसिमको जुन स्थितिको सिर्जना भएको छ र देश विश्वका अन्य टप लिडरहरूले जसरी निरन्तर अपडेट गराइराख्नु भएको छ, त्यसरी नै हाम्रो देशका लिडर जो हेड अफ द स्टेट उहाँ चाहिँ अहिले बेड रेस्टमा हुनुहुन्छ। 6 महिनादेखि 1 वर्षसम्म उहाँलाई चाहिँ बेड रेस्टको आवश्यकता छ। तर हामी प्रधानमन्त्रीज्यूको सुस्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ र प्रधानमन्त्रीज्यूको चाहिँ प्रेजेन्टेसन नभए तापनि यहाँनिर मन्त्रीज्यूहरूको चाहिँ ठुलो भूमिका रहन्छ। बालबाला मन्त्रीज्यूहरूले आफ्नो भूमिका चाहिँ अहोरात्र खटिएर निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा बोकेको छु र हचुवाको भरमा जस्तो सुकै प्रतिक्रिया वक्तव्य नदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। र हामीले सुन्यौँ केही समय अगाडि स्वास्थ्य मन्त्रीज्यूले दुई पटक उहाँले जुन तरिकाको एउटा वक्तव्य दिनुभयो, प्रतिक्रिया दिनुभयो, त्यसले नागरिक दुखित छन्। यो अवस्थामा एउटा हामीले विश्वमा के भइरहेको छ, एउटा यो ग्लोबल प्रब्लम हो र यो विषयमा सबैजना सजग बनौँ, सचेत बनौँ र हामी आफू पनि जोगियौँ र अरूलाई पनि जोगाउँ भन्दै म याजवी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।